हेलो गाइस, सो आजको लेसन चाहिँ गीतको नाम चाहिँ नबोला मसँग बाई बेक्चाको चाहिँ यो गीत हो। सो गीत एकदमै राम्रो छ है। यसको तपाईँलाई आज म चाहिँ गिटार स्ट्रङ प्याटर्न अनि प्लकिङ कस्तो हुन्छ स्ट्रमिङहरू त्यो चाहिँ म भन्छु है। सो फर्स्ट रटमा क्यापो लाउने अनि गीतको स्केल चाहिँ ए माइनरबाट छ। फर्स्ट रटमा क्यापो लाउने, सो स्टार्टिङको वर्स चाहिँ यस्तो हुन्छ है। बस्न मेरो मन चाहेन, सो यसरी गइरहेको छ। अब कसरी गर्ने यसको पहिला म कर्ड देखाइदिन्छु, त्यसपछि म प्लकिङ कसरी गर्ने त्यो भन्छु है। ए मानेर बजाउने, ई मानेर कर्ड, बस्न मेरो एफ मेजर कर्ड, मनले चाहे जी मेजर कर्ड न गर्दिने। सो यो चाहिँ स्टार्टिङको वर्सको मेन कर्ड हो। ए माइनर, ई माइनर, एफ मेजर र जी मेजर कर्ड चाहिँ लस गरेर बजाउने स्टार्टिङको वर्समा है। अब ए माइनर प्लकिङ कसरी गर्ने, प्लकिङ र स्ट्रमिङ कसरी गर्ने है। 5-4-3-2 ब्लक, 5-4-3-2 ब्लक गर्ने, फेरि ई माइनरमा 6-5-4 अनि 3-2 पिक गर्ने अनि त्यसपछि ब्लक गर्ने। ई माइनरमा के गर्ने, 6-5-4-3-2 पिक गर्ने अनि ब्लक गर्ने। एफ मेजर सेम नै हुन्छ, 6-5-4-3-2 पिक गर्ने अनि ब्लक गर्ने। यसरी त्यो जी मेजर सेम नै हुन्छ, 6-5-4-3-2 पिक गर्ने अनि ब्लक गरिदिने यसरी। सो यो सिक्वेन्स चाहिँ मजाले याद गर्नुहोस् है। सो देख्नु भयो, ए माइनर, ई माइनर, एफ मेजर, जी मेजर बजाउने स्टार्टिङको वर्ड्समा। अल्झेर बस्न मेरो मनले चाहेन, के चाहन्छौ मबाट तिमी नबिराई भन। सो देख्नु भयो यसरी बजाउने, रिपिट गर्ने दुईचोटि है। सो कर्ड गयो ए माइनर, ई माइनर, एफ मेजर र जी मेजर, अगाडि पनि ए अब अगाडिको लाइनमा पनि सेम नै कर्ड प्रोग्रेसन बजाउने है। बिरामी मन लिएर बसेर मानेर तिमी मेरो जिन्दगी छैन। सो देख्नुमा यहाँसम्म चाहिँ कर्ड प्रोग्रेसन बजाउने, ए माइनर, ई माइनर, एफ मेजर र जी मेजर। सिक्वेन्स कस्तो गर्ने प्लकिङको फेरि एकचोटि म भनिदिइहाल्छु है। ए माइनरमा 5-4-3-2 अनि ब्लक, फेरि ई माइनरमा 6-5-4-3-2 पिक गर्ने अनि ब्लक गर्ने। एफ मेजरमा 6-5-4-3-2 पिक गर्ने अनि ब्लक गर्ने अनि जी मेजर सेम हुन्छ, 6-5-3-6-5-4-2-3 पिक गर्ने अनि ब्लक गरिदिने। ए माइनर, ई माइनर, एफ मेजर र जी मेजर बजाउने। फेरि अब अगाडिको लाइनमा चाहिँ सिङ्गल स्ट्रम गरेर गइरहेको छ यसरी। यसमा के गर्ने कर्ड चेन्जेस, यसमा चाहिँ ए माइनर सिङ्गल स्ट्रम गर्ने, नबोल ई माइनर कर्ड मसँग, सी मेजर कर्ड टाढिने, जी मेजर कर्ड भए। कर्ड के गयो, ए माइनर, ई माइनर, सी मेजर, जी मेजर, सिङ्गल स्ट्रम गर्ने स्टार्टिङको टाइममा चाहिँ यसरी। नबोल मसँग टाढिने भए, रिपिट हुन्छ अगाडि यही नै, ए माइनर, ई माइनर, सी मेजर, जी मेजर नै बजाउनु सिङ्गल स्ट्रम गरेर। नभेट मसँग छुटिने भए गर्दिने। सो स्टार्टिङमा सिङ्गल स्ट्रम मात्रै गर्ने अनि सेकेन्ड टाइममा चाहिँ कर्ड सेम नै हुन्छ तर प्लकिङसँग गर्ने अघिको सिक्वेन्स जस्तै। ए माइनर, ई माइनर, सी मेजर, जी मेजर है, प्लकिङ सिक्वेन्स त्यही गर्ने रिदम प्याटर्नमा। 5-4-3-2 ब्लक, फेरि ई माइनरमा 6-5-4-2-3 गर्ने, फेरि ब्लक गर्ने, फेरि सी मेजरमा 5-4-3-2 ब्लक अनि जी मेजरमा फेरि उनी 6-5-4-2-3 पिक गर्ने अनि ब्लक गरिदिने। सिक्वेन्स त्यही नै गइरहेको छ, ए माइनर, ई माइनर, सी मेजर अनि जी मेजर कर्ड छ है यसरी। सेकेन्ड टाइममा प्लकिङसँग गर्ने, नबोल मसँग टाढिने भए, नभेट मसँग छुटिने भए। सो त्यो यसरी प्लकिङ गर्दै गर्ने सेकेन्ड टाइम, स्टार्टिङ टाइममा चाहिँ सिङ्गल स्ट्रम गर्ने अनि सेकेन्ड टाइममा चाहिँ रिदमसँग गर्ने है। त्यसपछि अर्को लाइनमा चाहिँ यस्तो हुन्छ, म पागल हुँदैछु, यसमा चाहिँ के गर्ने, अब स्लोली फेरि कर्ड देखेर एफ मेजर बजाउने, म पागल, जी मेजर कर्ड, सी मेजर कर्ड, तिनवटा मात्रै कर्ड छ, एफ मेजर, जी मेजर अनि सी मेजर। सिक्वेन्स प्लकिङ त्यही गर्ने यसरी, जी मेजर, सी मेजर दुईचोटि गरे गर्ने यसरी। म पागल हुँदैछु, फेरि सी रिपिट गर्ने, एफ मेजर, जी मेजर, सी मेजर नै बजाउने, म पागल हुँदैछु,
यसरी गर्ने आफै यसलाई रिपिट गर्दाखेरि चाहिँ सेकेन्ड टाइममा चाहिँ रिदमसँग बजाउने भनेपछि रिदम प्याटर्न जस्तो हुन्छ डाउन डाउन अप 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 गर्ने रिदम प्याटर्न के गर्ने डाउन डाउन अप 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 गर्ने रिदम प्याटर्न कर्ड चाहिँ एफ मेजर सी मेजर सी मेजर नै हुन्छ रिपिट अनि सेकेन्ड टाइममा चाहिँ रिदमसँग बजाउने गर्दिनँ है अब चाहिँ त्यसको पछाडिको वर्ड चाहिँ पहिले गरेको वर्ड चाहिँ जस्तो कर्डमा एक्सचेन्जेस छ है त्यो वर्ड चाहिँ यस्तो हुन्छ के गरौँ तिमीले स्यातिने भए यसमा चाहिँ कर्ड प्रोग्रेसन कुन चाहिँ हुन्छ स्लोली अब कोहीलाई कर्ड देखाइहाल्छ ए माइनर बजाउने के गरौँ ए माइनर कर्ड चिट्ठी तिमीले सी माइनर कर्ड स्यातिने जी माइनर कर्ड भए सो कर्ड के गयो यसमा ए माइनर सी मेजर र जी मेजर यसरी सी मेजर जी मेजर है यो प्लकिङ सिक्वेन्स चाहिँ पहिलेको यस्तै गइरहेको छ 5-4-3-2 ब्लक ई माइनरमा फेरि 6-5-4-2-3 सँगै गरेँ फेरि ब्लक फेरि सी मेजरमा 5-4-3-2 ब्लक अनि जी मेजरमा 6-5-4-2-3 सँगै अनि ब्लक है ए माइनर ई माइनर सी मेजर र जी मेजर चाहिँ यो वर्ड्समा यसरी के गरु चिट्ठी तिमीले च्यातिने भए के लेखु म गीत तिमीले नसुने भए सो देख्नुभयो है यसलाई रिपिट गर्ने दुईचोटि त्यसपछि फेरि अर्को लाइनमा चाहिँ के हुन्छ भने कर्ड पहिले यस्तै छ यसमा चाहिँ एफ मेजरमा बजाउने त्यो जी मेजर अनि सी मेजरमा कन्टिन्युसली बजाउने पछिसम्म नै हुन्छ एफ मेजरमा प्लकिङ गरेर यसरी गर्ने जी मेजर 6-5-4-2-3 सँगै ब्लक फेरि सी मेजरमा 5-4-3-2-3 ब्लक गर्ने एफ जी र सी मेजर मात्रै छ यसरी मेरो भइदिने होइन तिमी रिपिट गर्ने एफ जी सी नै बजाउने मेरो भइदिने होइन तिमी यसरी बजाउने यहाँ चाहिँ एफ जी र सी मेजर बजाउने प्लकिङसँग आफूले अगाडि चाहिँ रिदमसँग बजाउने यसरी सुनि यसमा के कर्ड चाहिँ त्यही नै जान्छ तर रिदमसँग हुन्छ एफ जी र सी मेजर नै हुन्छ तर रिदम प्याटर्न चाहिँ डाउन डाउन अप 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 गर्ने एफ र जी र सी मेजर रिदमसँग बजाउने यहाँसम्म बन्ने बजाउने एफ जी सी मेजर बजाउने रिदमसँग डाउन डाउन अप अप गर्दै बजाउने है अनि यहाँ फेरि अगाडिको लास्टको लाइनमा चाहिँ सिङ्गल स्ट्रम गर्ने एफ मेजरमा सुनि फेरि ई मेजर कर्ड देउन फेरि सी मेजरमा बजाउने मलाई गर्दिने के गर्ने एफ मेजर ई मेजर र सी मेजर सुनि गर्ने आफै लास्टमा फेरि स्टार्टिङको वर्ड्सबाट रिपिट छ यसरी यसमा कर्ड के बजाउने ए माइनर ई माइनर सी मेजर र जी मेजरमा बजाउने है प्लकिङ त्यही नै हुन्छ फेरि लास्टमा एकचोटि भनिदिइहाल्छु म 5-4-3-2 ब्लक ई माइनर फेरि 6-5-4-2-3 सँगै फेरि ब्लक फेरि सी मेजरमा 5-4-3-2 ब्लक अनि जी मेजरमा 6-5-4-2-3 सँगै गर्ने फेरि ब्लक गर्ने ए माइनर ई माइनर सी मेजर र जी मेजरमा हुन्छ है नबोल मसँग टाढिने भए नभेट मसँग छुटिने भए लास्टमा सी मेजरमा सिङ्गल स्ट्रम गर्दिने है सो देख्नुभयो यही थियो गीतको लेसन नबोला मसँग बाई बेक्चाको चाहिँ मैले चाहिँ जतिसक्दो हुन्छ मैले चाहिँ भन्ने कोसिस गरेँ कर्ड्सहरू के जान्छ गीतमा चाहिँ प्लकिङसँग है सो मजाले प्र्याक्टिस गर्नुहोस् टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है